हार्दिक बधाई बालेन। यो बालेन शाहको मात्र जित होइन, लाखौं स्वतन्त्र नेपाली युवाहरूको जित हो अनि विकास र समृद्धि हुनुपर्दछ। खास गरी ठूला दलहरूले आश्वासन मात्र बाँडे उनीहरूको निराशाको प्रतीक पनि हो। बालेन एक पात्र मात्र हुन्, उनले अधिकांश युवाहरूको मन जितेका छन् र देशकै राजधानी काठमाडौँ जुन देश तथा विदेशबाट अत्यन्त केन्द्रबिन्दुमा हेरिएको हुन्छ, त्यहाँको राजनीतिक अवस्थालाई सबैले नजिकबाट निहालिरहेका हुन्छन्। त्यस्तो ठाउँमा एक स्वतन्त्र युवा जसले आफ्ना सपनाहरू देखाएर काठमाडौँवासीको मन बटुल्न सफल भएका छन्। यसैगरी अबको 5 वर्षमा उनले काम गरेर पनि फेरि साथ पाउनेछन्, यो आशा हामी व्यक्त गर्दछौँ। लाखौं युवाको ढुकढुकीको रूपमा उदाएका बालेन शाहलाई काठमाडौँको मेयरमा निर्वाचित भएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। यो तपाईँ हामी सबैको जित हो, स्वतन्त्र युवाको जित हो। खास गरी अब राजनीतिक दलहरूका आश्वासन अनि खोक्रा कुराहरूले हुँदैन, काम गर्ने युवाहरूलाई ठाउँमा पुर्याउनु पर्छ भनेर काठमाडौँले जुन प्रयास गर्यो यसलाई सल्युट गर्नुपर्छ। जसले तपाईँले हेर्नु भएको छ, कम्तीमा एउटा लाइक तपाईँले गर्न नहिचकिचाउनुहोला, झर्को नमान्नुहोला, एउटा कमेन्ट गर्नुहोला, कङ्ग्रेचुलेसन बालेन भनेर लेख्नुहोला र एउटा सेयर गर्नुहोला, ताकि हरेक नेपालीलाई र देश तथा विदेशमा रहेका सबै नेपालीहरूलाई अनि हरेक विदेशीहरूलाई पनि देखाउनु पर्नेछ। किनकि नेपालको राजधानी काठमाडौँमा लामो समयदेखि राजनीति गर्दै आएका राजनीतिक पार्टीले हारेका छन्, एउटा स्वतन्त्र युवाले जितेको छ। यो सन्देश सबै ठाउँमा पुर्याउनु पर्नेछ। त्यसकारण आफ्नो फेसबुकमा कङ्ग्रेचुलेसन बालेन भनेर तपाईँले आफ्नो फेसबुकमा यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, आफ्ना ग्रुपहरूमा सेयर गर्नुहोला, किनकि यो तपाईँको जित हो, हाम्रो जित हो, हामी सबैको जित हो। कसैले हारेको छैन। बालेनले जित्दै गर्दाखेरि कुनै पनि पार्टीले हारेको छैन, कुनै पनि समूहले हारेको छैन, किनकि उनी स्वतन्त्र हुन्, सबैका साझा प्रतिनिधि हुन्। अब काठमाडौँ बन्नुपर्छ, अब देशको विकास समृद्धिको यात्रा काठमाडौँबाटै सुरु गर्नुपर्छ, बालेनहरूले सुरु गर्नुपर्छ। विभिन्न ठाउँमा धरानको कुरा गरौँ, हर्क साङपाङ जो एक्लै लडेर पनि धरानीहरूको मन जितेका छन्, यस्ता युवाहरूले अब पालो पाउनुपर्छ, देशले मुहार फेर्नुपर्छ। यदि मेरो कुरामा तपाईँ सहमत हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आज यो सन्देश सबै माझ पुर्याउनु पर्नेछ, खुसियाली बाँड्नु पर्नेछ। त्यसकारण एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर कम्तीमा पनि गरिदिनु होला। यति भन्दै गर्दाखेरि दर्शक महानुभाव, खास गरी बालेन शाह को हुन्, किनकि बालेनले काठमाडौँमा जितिसके पछाडि उनका योजना के छन्, योजनाको विषयमा म अर्को एउटा छुट्टै भिडियो बनाउने छु। उनका योजनाहरू के छन्, उनले घोषणा पत्रमा के कुराहरू लेखेका छन् भनेर उनको एउटा छुट्टै भिडियो म बनाउने छु। त्योभन्दा अगाडि बालेन शाह को हुन् र उनी किन यसरी राजनीतिमा आए, उनी राजनीतिमा आउँदै गर्दाखेरि उनले आज जितेका छन्, तर उनलाई हिजो अस्ति यो फुच्चे केटु यसले के गर्छ र यस्ता व्यक्तिहरू त योभन्दा अगाडिका चुनावमा पनि आएका थिए, केही मत ल्याएका थिए, आज उनीहरूको नाम नै गुमनाम जस्तो भएको छ, उसले जित्दैन भनेर सामान्य रूपमा लिइएको थियो। योभन्दा अगाडि कसले के भनेको थियो लगायतका कुराहरू म प्रस्तुत गर्छु, हामीलाई अन्तिमसम्म हेर्नुहोला। बालेनको पुरा नाम बालेन्द्र शाह हो, यहाँहरू धेरैलाई थाहा भइसकेको छ। उनी 31 वर्ष अघि काठमाडौँको नरदेवीमा जन्मिएका हुन्। उनका बुबाको नाम राम नारायण शाह र आमाको नाम ध्रुवदेवी हो। उनका बुबा आयुर्वेद चिकित्सक हुन्। बालेनका दाजु कुशल चार्टर एकाउन्टेन्ट छन्, भाउजू बैंकर र बहिनी चित्रकार हुन्। बालेनकी श्रीमती सविना जनस्वास्थ्य क्षेत्रमा कार्यरत छिन्। सानै उमेरबाट सङ्गीतप्रति चासो राख्ने बालेन र्यापर पनि हुन्। यहाँहरू धेरैलाई थाहा छ उनी चर्चित र्यापर हुन्, धेरैको मन मस्तिष्कमा उनी बसिसकेका थिए योभन्दा अगाडि नै। पेसाको हिसाबबाट उनी इन्जिनियर पनि हुन्। काठमाडौँको VS निकेतन विद्यालयबाट +2 सकेका बालेनले खुमलटार स्थित हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ अध्ययन गरे। भारत पढ्न गएपछि बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङ गरी भारतमा अध्ययन सकेर स्वदेश फर्किएपछि इन्जिनियरिङ पेसामा लागे। 2072 सालको वैशाख 12 गतेको महाभूकम्पपछि उनी पुनर्निर्माणको काममा संलग्न भए। खास गरी 2072 साल असोज 3 मा नयाँ संविधान घोषणा भएपछि भारतले नेपालमाथि नाकाबन्दी लगायो। सोही समयदेखि बालेनको रुचि राजनीतितिर हुन लागेको हो। राजनीतिमा आउनु अघि उनी सामाजिक गतिविधिमा संलग्न थिए। बालेनले गत मक्सिरमै काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्ने घोषणा गरेका थिए। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयरमा उठ्ने जानकारी गराएर उनी त्यति बेलैदेखि प्रचार प्रसारमा सक्रिय थिए। त्यसो त महानगरप्रति उनको प्रतिबद्धता के छ त? स्वतन्त्र उम्मेदवार बालेनले चुनावी घोषणा पत्रमा डिजिटल सरकारदेखि आइडिया बैंकसम्मका योजना अगाडि सारेका छन्। साथै उनले
व्यक्तिगत घटना दर्ता र घर घरमै पुगेर वृद्ध भत्ता वितरण गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सबै वडा स्तरहरूमा अनलाइन भुक्तानी प्रणाली सुरु गर्ने, सूचनाको हक र खरिद, टेन्डर प्रक्रिया र बजेटको पारदर्शिताका लागि डिजिटल माध्यम प्रयोग गर्ने, जन्म दर्ता प्रमाणपत्र, मृत्यु दर्ता, विवाह दर्ता तथा अन्य कागजातहरूको होम डेलिभरीको व्यवस्था मिलाउने उनको घोषणा पत्रमा उल्लेख छ। युवालाई उनीहरूको व्यक्तिगत करियर मार्ग पत्ता लगाउन मद्दत गर्ने उद्देश्यले करियर परामर्श र कोचिङ कक्षामा सहभागी गराउने उनले बताएका छन्। कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम परिमार्जन गरेर इतिहास, योग, आयुर्वेद र पौराणिक शिक्षा दिइने पनि उनको प्रतिबद्धता रहेको छ। पछिल्लो समय र्याप र इन्जिनियरिङ सँगै अगाडि बढिरहेका बालेन राजनीतिमा भने सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। उनले विवेकशील पार्टीबाट राजनीति गर्ने चाहना पनि राखेका थिए। विवेकशील र साझा पार्टी एक भएर छुट्टिएका बेला उनी उक्त पार्टीको सम्पर्कमा पुगेका थिए। त्यो बेला उनले आगामी चुनावमा विवेकशीलबाट मेयर उठ्ने चाहना राखेका थिए। बालेनजीले त्यति बेला मेयर उठ्न हाम्रो पार्टीको नेतालाई प्रस्ताव राख्नु भएको थियो। विवेकशील पार्टीका एक सदस्यले भनेका छन्, त्यो बेला उहाँ र्यापरका रूपमा मात्र चिनिनुहुन्थ्यो। हामीले पहिला पार्टीको सदस्यता लिन सुझाएका थियौँ। बालेनले विवेकशीलको सदस्यता लिएनन्, मेयरमा उठ्ने सपना पनि छोडेनन्। आफ्नै तरिकाले उनी त्यसको तयारीमा लागे। उहाँले 2.5 वर्ष अघि मेयर उठ्छु भनेर फेसबुकमा लेख्दा उहाँका साथी र हामीले पनि जिस्क्यौं, बालेनकी श्रीमती सबिनाले भनेकी छिन्। काठमाडौँको मेयर पद भनेको कुनै कम्पनीको सिइओ जस्तो हो भन्ने बालेनको तर्क छ। बालेनले विभिन्न मिडियाका अन्तर्वार्तामा पनि काठमाडौँको मेयर पदलाई राजनीतिसँग तुलना गर्न नमिल्ने बताएका छन्। मेयरको पद राम्रो ज्ञान भएको मान्छेले लिनुपर्छ, सिइओ जस्तो पोजिसन हो, राजनीतिसँग तुलना गर्न मिल्दैन भन्ने उसको तर्क छ। बालेनका दाइ कौशलले भनेका छन्, कसैको दबावमा काम गर्नु पर्दैन, आफ्नै मतदाताको काम गर्ने ठाउँ हो, व्यवस्थापन राम्रो गर्नुपर्छ भन्ने उसको बुझाइ छ। नेपालको राजनीतिक अवस्था देखेर निराश भएपछि बालेन राजनीतिमा आएको कुशलको जिकिर छ। ऊ कसैले काम नगरेको देख्दा निराश हुन्थ्यो, आक्रोश देखाउँथ्यो। कुशलले भने ऊ कुनै घटनाले मेयर उठ्न आएको होइन, उसले आफूलाई तयार पारेको छ। 5 वर्ष पहिलादेखि नै तयारी गर्यो, अहिले उपयुक्त समय देखेर उम्मेदवारी दियो। उम्मेदवारी अघि हरेक क्षेत्रका व्यक्तिसँग भेटघाट र सरसल्लाह गरेर ज्ञान लिएको छ, क्षमता बनाएर मात्र उम्मेदवारी दिएको छ। सटिक र प्रष्ट बोल्न सक्ने बालेनको क्षमता छ। उम्मेदवारी दर्ताका दिन पत्रकारहरूले उनलाई दलहरूको मत काट्ने विषयमा सोधेका थिए। बालेनले सिधा जवाफ फर्काए, हो म कांग्रेस एमाले दुवैको भोट काट्न आएको हो, जित्न आएको हो। गायक स्वप्निल बालेनको बोल्ने शैली र तर्कशील क्षमतालाई नेतृत्वमा हुनुपर्ने गुण भनेर भन्दछन्। एउटा नेता हुन साइकोलोजिकल विङ चाहिन्छ। स्वप्निल भन्छन्, म लिडर हुन सक्छु कि सक्दिनँ भन्ने कुरा मलाई नै थाहा नहुन सक्छ। जोसिएका बेला मलाई पनि यो बन्न मन लाग्छ भनेर बोलिदिन्छु। तर बालेन जुन तरिकाले अगाडि बढेको छ, उसले हरेक अन्तर्वार्ताहरूमा जित हात पारिसकेको छ। उसमा नेतृत्व क्षमता छ भन्ने प्रष्ट देखिएको छ। बिस्तारै आम मानिसमाझ सार्वजनिक हुँदै गरेका बालेनको व्यक्तित्व कतिपय मानिसलाई भने बिझेको छ। बालेनका कतिपय व्यवहार र भनाइले उनको व्यक्तित्वको सम्भावित अर्को पाटोबारे पनि संकेत गरेको छ। उनी सधैँ कालो चस्मा लगाउँछन्, हलमा सम्बोधन गर्दा होस् वा कोठामा छलफल गरिरहँदा कालो चस्मामै देखिन्छन्। मिडियालाई दिएका कयौं अन्तर्वार्तामा उनले कालो चस्मा फुकालेका छैनन्, फुकाल्दैनन्। बालेनले सार्वजनिक रूपमा दिने कतिपय अभिव्यक्ति पनि स्वाभाविक लाग्दैनन्। उदाहरणका लागि उनी आफू 90,835 मत ल्याएर निर्वाचन जित्ने बताउँछन्। कुनै राजनीतिज्ञले म 80,000 वा 90,000 मत ल्याएर जित्छु भन्नु अस्वाभाविक होइन। त्यो भनेको लगभग त्यति मत भनेको हो। तर जब कुनै राजनीतिज्ञले तोकेर म 90,835 मत ल्याउँछु भन्छ, उसले के आधारमा किन त्यसो भनिरहेको छ भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। कस्तो मनोविज्ञान भएको नेताले मैले सार्वजनिक रूपमा ठ्याक्कै अङ्क तोकेर आफूले ल्याउने मतको दाबी गर्नु जायज नै हुन्छ भन्ने ठान्छ? उसले आफूलाई तिलस्मी ठान्छ वा त्यसो भनेपछि मानिसले आफूलाई कन्फिडेन्ट ठान्छन् भन्ने विश्वास गर्छ वा सार्वजनिक रूपमा जे भनिदिए पनि हुन्छ भन्ने ठान्छ? एउटा राजनीतिज्ञका रूपमा बालेन कुन मनोविज्ञानमा सवार छन्? मनोविद करुणा कुँवर राजनीतिमा लाग्ने मान्छेहरूमा कतिपय अवस्थामा ग्रान्डियस आइडियाजको अवस्था देखा पर्ने बताउँछन्। यो अवस्थामा मान्छेले आफूलाई अरूभन्दा पृथक, क्षमतावान र अब्बल मान्न थाल्दछ। म यस्तो गर्न सक्छु, मेरो क्षमता यति धेरै छ भन्ने लाग्छ, जे गरिराखेको छु ठिक गरिराखेको छु भन्ने लाग्छ। बढाइ चढाइ गर्ने मनोविज्ञान बन्छ। करुणाले भनेकी छिन्, कहिलेकाहीँ काल्पनिक कुरा पनि गर्छ, जस्तै यति भोट ल्याउँछु भनेर तोक्नु पनि काल्पनिक कुरा हो। यस्तो अवस्था कतिपय राजनीतिक नेताहरूमा देखिन्छ। बालेनमा पनि आफूमाथि अति नै विश्वास देखिन्छ। मेयरमा जितेर के गर्छु भन्ने उनको सोची छ। आफूले मेयर जितेपछि सबै काम
एक्लै गर्न सक्छु भन्ने भान उनलाई छ। मेयर भनेको कम्पनीको CEO जस्तो ठान्छन् उनी। CEO का सबै निर्णय र निर्देशन चल्छन् उनको बुझाइरहेको छ। महानगरमा भने खासमा व्यवस्थापिका र कार्यपालिका हुन्छन्। व्यवस्थापिकाले बजेट र कार्यक्रम पास गर्नुपर्छ। पास भएको कार्यक्रम अनुसार मात्र मेयरले खर्च गर्न पाउँछ। बालेन एक्लै मेयर उठेका छन्। उनको पार्टी छैन। उनको टिमबाट कोही पनि वडा अध्यक्ष वा सदस्य उठेको छैन। बिना टिमको मेयर बनेर केही पनि पार लगाउन सकिँदैन भन्ने उनले बुझेको देखिँदैन। उनलाई चिन्ने विवेकशील साझा पार्टीका एक नेता बालेनमा टिम वर्कप्रति कुनै विश्वास नभएको बताउँछन्। उहाँलाई राजनीतिक टिम गेम हो भन्ने थाहा छैन। ती नेताले भनेका छन् उहाँलाई टिममा कसरी कुरा गर्ने भन्ने पनि थाहा छैन। टिमको तागत र जटिलताबारे उहाँ अनभिज्ञ हुनुहुन्छ। टिमको जटिलता अर्थ्याउँदै उनले भनेका छन् बालेनले भोलि चस्मा खोल्दा हामीलाई घुरेर हेर्यो भनेर झगडा पर्न सक्छ। टिम बिना केही गर्न सकिँदैन। उनले थपेका छन् उहाँहरूको उपमेयर उम्मेदवार हुनुहुन्न, वडा अध्यक्ष हुनुहुन्न। टिम भएपछि मात्र त्यसको तागत र जटिलता थाहा हुन्छ। कसरी काम गर्ने, कसरी मिलाउने भन्ने थाहा हुन्छ। बालेनलाई निर्वाचन परिचालनमा सघाइरहेकी श्रीमती सविता भनी टिम नबनाउनुको कारण चुनाव चिन्हको समस्या भएको बताउँछिन्। टिम नै स्वतन्त्रमा उठ्दा फरक फरक चिन्ह हुने भएकाले प्रचारमा समस्या हुन्थ्यो। सविनाले भनिन् एउटा मात्र उम्मेदवार र चिन्ह प्रचार गर्न सहज हुन्छ भन्ने हाम्रो बुझाइ हो। महिलाहरूको आत्मसम्मानका विषयमा बालेन कति सचेत र संवेदनशील छन् भन्ने प्रश्न पनि पछिल्लो समय उठेको छ। उनले र्याप गाउँदा प्रयोग गरेका शब्दलाई लिएर यो प्रश्न पनि उठेको थियो। बालेनको विषयमा सेतो पार्टीमा लेखिएको लेखमा काठमाडौँ उपत्यकामा दलीय मत मात्र छैनन्, यहाँ ठूलो संख्यामा न्युट्रल मतदाता छन् जसमा बालेनले असर पार्न सक्छन् भनेर भनिएको थियो। यसअघि मेयरका लागि उम्मेदवारी दिएका रन्जु दर्शना र किशोर थापाले काठमाडौँको मेयर पदमा राम्रो मत ल्याएका थिए। रन्जुले तेस्रो धेरै मत पाएकी थिइन् भने किशोरले चौथो धेरै। अझ र्यापको लोकप्रियता र सामाजिक सञ्जालको उपस्थितिले बालेनलाई थप हौसाएको छ। तर चर्चालाई मतमा बदल्नु सानो चुनौती भने थिएन। त्यसो त बालेनले आफूले 90,835 भोट ल्याउने दाबी गरेका छन्। विवेकशील पार्टीका नेता यसलाई बालेनको ओभर कन्फिडेन्स भन्छन्। युवा भनेर रन्जु दर्शनालाई 24,000 भोट आयो। इन्जिनियर भएकाले किशोर थापालाई 18,000 मत आयो। अब त्यो दुवै मलाई आउँछ भनेर हिसाब गर्नुभयो। विवेकशीलका ती नेताले भनेका छन् हामीले राजनीतिको रेखा यति सोझो हुँदैन भनिदिएका छौँ। बालेनको उम्मेदवारीलाई दलहरूले युवा पुस्ताको राजनीतिमा आकांक्षीका रूपमा मात्र बुझेका छन्। तर यस्ता उम्मेदवारले कुनै असर नपार्ने उनीहरूको विश्लेषण छ। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल बालेनको उम्मेदवारीलाई लहरको राजनीतिका रूपमा व्याख्या गर्छन्। अघिल्लो चुनावमा रन्जु दर्शना आउनुभयो, ठूलो होहल्ला भयो, तर उनीहरू फेरि उम्मेदवार पनि हुन सकेनन्। अहिले उनीहरूको पार्टी कुन हो भन्ने अवस्था भयो। कहाँ छन् भन्ने थाहा नपाउने अवस्था छ। रिजालले भन्नुभयो बालेन शाह भन्ने पनि लहरका रूपमा आए। लहरले राजनीति चल्दैन, राजनीतिलाई प्रभाव पार्न सक्दैन। रिजाल आफ्नो पार्टीले नै अहिले युवाको विषय उठाइरहेको र अपडेटेड अवस्थामा रहेकाले कुनै उम्मेदवार मात्रले युवालाई आकर्षण गर्न नसक्ने बताउँछन्। त्यस्तै पढे लेखेका मान्छे राजनीतिमा नआएको भन्दैमा बालेनको उम्मेदवारीलाई पुष्टि गर्न नसकिने उनले बताएका छन्। पार्टीले काठमाडौँका वडा तहका उम्मेदवारसँग कुराकानी गर्दा बालेनका कारण चुनावमा खासै असर नपर्ने देखिएको उनले तर्क गरे। बालेनले काठमाडौँको इलिट भोटमा असर पार्छन्, हाम्रो मतदातामा खासै असर पार्दैनन्। बालेनले पाउने मत सम्भवतः कङ्ग्रेसका मतदाताको हुन सक्छ, रिजालको भनाइ छ। नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान पनि काठमाडौँमा बालेनको उम्मेदवारीले खासै असर नपार्ने बताउँछन्। कोही व्यक्तिको बोल्ने क्षमता हुँदैमा काठमाडौँको चुनावमा असर नपर्ने उनको तर्क छ। मनमोहन भट्टराई काठमाडौँमा चुनाव हारेका छन्। उनी त्यति बेला गगन थापा जस्ता थिए, जहाँ पनि उनको खोजी हुन्थ्यो प्रधान भन्छन्। तर मनमोहन केशव स्थापितसँग हारे। स्थापित स्थानीय र बुद्ध मार्गी थिए। काठमाडौँमा कि नेवार बीच प्रतिस्पर्धा हुनुपर्छ कि त गैर नेवार बीच हुनुपर्छ, अनि मात्र कम्युनल मतदान हुँदैन। प्रधान काठमाडौँमा यसपटक पनि सृजना सिंह र केशव स्थापित मध्ये एउटा नेवारले जित्ने तर्क गर्छन्। जतिसुकै हल्लाखल्ला भए पनि स्वतन्त्र उम्मेदवारको पक्षमा मतदान भएको छैन। स्वतन्त्र उम्मेदवार हाइलाइट भए पनि मत खस्ता दलगत आउँछ। उनले भनेका छन् बालेनको मिडियामा मात्र हल्लाखल्ला हो। दर्शक महानुभाव, बालेन र शाह अर्थात् बालेन शाहको उम्मेदवारी दर्ता भएपछि भएका विभिन्न टीका टिप्पणी मध्ये सेतो पार्टीले कालो चस्मा भित्र लुकेका बालेन शाह उनको उम्मेदवारीले काठमाडौँको चुनावमा कसलाई कति असर पार्छ भनेर मनोज सत्यालले लेखेको यो लेख हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। दर्शक महानुभाव, अब आएर तपाईँ के भन्नुहुन्छ? बालेनले चुनाव जितिसके पछाडिको यो अवस्थामा तपाईँ के भन्नुहुन्छ?
जो व्यक्तिहरूले बालेनप्रति टिप्पणी गरेका थिए उनीहरूलाई के भन्न चाहनुहुन्छ अनि 5 वर्षको अवधिमा बालेनबाट तपाईँको अपेक्षा के छ? काठमाडौँ तपाईँ देश तथा विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, अझ काठमाडौँमै हुनुहुन्छ, बालेनबाट कस्तो खालको अपेक्षा तपाईँले गर्नुभएको छ? विदेशबाट सोझै काठमाडौँ झर्दै गर्दाखेरि तपाईँको अपेक्षा के हुन्छ? बालेनले काठमाडौँ कस्तो बनाइदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। बालेन शाहले योभन्दा अगाडि आफ्नो उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि विभिन्न योजनाहरू सार्वजनिक गरेका छन्। उनले कस्ता खालका योजनाहरू सार्वजनिक गरेका छन्, 5 वर्षमा के गर्ने योजना बनाएका छन्, भूमिगत रूपमा अर्को भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला।